केआइसी कम्प्युटर ल्याबमा तपाईँहरूलाई स्वागत छ। आजको टपिक छ एक्सेलको। अब यहाँ हेर्नु, त्यसपछि इक्जाम्पल नम्बर 6 मा छ फाइन्ड आउट एनी इलेक्ट्रिसिटी बिल एनी। कुनै पनि अफिसमा इलेक्ट्रिसिटी बिल निकाल्नु परेमा र जस्तै हामी इलेक्ट्रिसिटीको जुन हामी बिल पे गर्छौँ नि, त्यो कुन तरिकाले काम गर्छ, कुन तरिकाले त्यहाँ फर्मुला लागेको हुन्छ कि उहाँहरूले मात्रै तपाईँको युनिट पहिलाको हाल्ने बित्तिकै तपाईँले यदि तपाईँले कस्तो कन्डिसन, जस्तै 20 युनिटसम्म यदि तपाईँले एउटा मिटरबाट युज गर्नुभएको छ भने तपाईँले 100 रुपियाँ मात्रै लिन्छ होइन। अनि त्योभन्दा अगाडि जाने बित्तिकै तपाईँले 10 रुपियाँ लिन्छ पर युनिट थप्छ। कसरी थप्छ? अटोमेटिक। अब तपाईँले यदि तपाईँले 20 युनिट युज गर्नुभएको छैन भने, यदि उठाउनु भएको छैन भने पनि तपाईँले 100 रुपियाँ लाग्छ। 5 युनिट मात्रै युज गर्नुभएको छ भने त्यही पनि तपाईँले 100 रुपियाँ लिन्छ। र त्योभन्दा माथि जाने बित्तिकै पर युनिटमा के हुन्छ, तपाईँलाई एड गर्छ नि, मतलब 10 रुपियाँ पर युनिटको लिन्छ होइन। त्यो कुन तरिकाको फर्मुला बनाएको हुन्छ तपाईँले यहाँ पहिला के गर्नु, लेख्नु पहिला इक्जाम्पल, सिरियल नम्बर, नेम अफ द कस्टमर, कुनै पनि कस्टमरको नाम लेख्न मिल्छ होइन। प्रिभियस मन्थ रिडिङ र करेन्ट मन्थ रिडिङ, जस्तै यो भनेको तपाईँले बुझ्नुपर्ने कुरा, प्रिभियस मन्थ रिडिङ र करेन्ट मन्थ रिडिङ भनेको के हो। जस्तै वैशाखमा 100 युनिट मेरो युनिटमा मतलब मेरो मिटरमा उठेको थियो भने 100 युनिट उठेको थियो भने अर्को जुन करेन्ट, जस्तै अब वैशाखतिर त यो सक्यो, प्रिभियस भनेको पहिलाको, करेन्ट अब जस्तै जेष्ठमा आयो त्यो मान्छे इलेक्ट्रिसिटीको बिल काट्न भने त्यसले त कति हुन्छ, त्योभन्दा बढी भएको हुन्छ नि। जस्तै 100 युनिट त्योमा थियो भने करेन्ट अहिलेको महिनामा के हुन्छ, 105 हुनसक्छ, या 200 युनिट पनि हुनसक्छ, या 300 युनिट पनि हुनसक्छ, 102 पनि हुनसक्छ होइन। त्यो प्रिभियस मन्थ भनेको के हो, पहिलाको महिना, योभन्दा पहिला आउनुभन्दा पहिलाको यो जुन अहिले तपाईँले 1 गते 2 गते आउँछ नि, जुन हामीलाई दिन आउँछ नि यो बिल होइन, योभन्दा पहिलाको महिनाको के हुन्छ त्यहाँ। जस्तै वैशाख छ कुनै छ भने यहाँ लेख्न मिल्छ, ठिक छ। अनि करेन्ट मन्थ भनेको अहिलेको जुन चलिरहेछ त्यो लेख्छ। अनि लेख्ने बित्तिकै त्यसपछि युनिट कसरी निकाल्छ, प्रिभियस माइनस के गर्छ करेन्ट, त युनिट निस्किहाल्छ कति। अनि प्राइसमा के हुन्छ, फर्मुला लाग्छ युनिट निकाल्नको लागि। तपाईँले हेर्नु त यहाँ सपोज कन्डिसन दिएको छ, त पहिला के थियो कि 20 युनिटसम्मको 80 रुपियाँ लिन्थ्यो, अहिले के छ 20 युनिटसम्मको के लिन्छ, 100 रुपियाँ लिन्छ होइन। अनि यो कन्डिसन भयो, तपाईँले फर्मुला लेख्नु, ठिक छ। मिनिमम चार्ज 80 थियो होइन पहिला, कमसेकम यदि तपाईँले 20 युनिट युज गर्नुभएको छ भने 80 लिन्थ्यो, अहिले हामीलाई के हुन्छ 100 रुपियाँ लिन्छ होइन। अनि एक्स्ट्रा पर युनिट पहिला कति थियो, 7.15 थियो होइन। अनि यहाँ छ अब कति हुन्छ, 10 रुपियाँ लिन्छ पर युनिट यदि तपाईँलाई युनिट यो 20 युनिटभन्दा बढी गयो भने, ठिक छ। अनि युनिट कसरी निकाल्ने, त सिएमआर र पिएमआर भनेको करेन्ट मन्थ रिडिङ भनेको अहिलेको र माइनस पहिलाको गर्ने बित्तिकै के हुन्छ, D2 माइनस C2 गर्ने बित्तिकै के हुन्छ, युनिट निस्किन्छ। अनि प्राइसमा कुन तरिकाले निकाल्ने हो, त प्राइसमा के हुन्छ, इफ यदि E2 भनेको तपाईँले यहाँ हेर्नु, जस्तै यसले छोडिदिनु, यहाँ E2 भनेको के हुन्छ हाम्रो, यो युनिट निस्किएको हुन्छ नि, युनिटमा यदि तपाईँले 20% 20 युनिट छ भने 80 लिने, त्योभन्दा बढी छ भने प्रत्येकमा 7.5 लिने, त्यसलाई चेन्ज गर्छु, ठिक छ। यहाँ के गर्नुपर्छ, जस्तै मलाई अब 10 को जरुरी छ त 10 प्रत्येकमा थप्ने होइन। यहाँ 80 छ, त अहिले के छ 100 रुपियाँ लिन्छ, 100 रुपियाँ लिन्छ होइन। अहिले फेरि यहाँ 100 रुपियाँ लिन्छ होइन। यो कन्डिसन हो हाम्रो अहिलेको। अब यो कुन तरिकाले प्राइस निकाल्ने, ठिक छ, निकाल हो। अब 6 को हेर्नु, 6 मा छ अब जस्तै यहाँ नाम छ, सिरियल नम्बर छ, अब यहाँ नाम छ कस्टमरको, नेम अफ द कस्टमर तपाईँले यहाँ लेख्न सक्नुहुन्छ होइन। अनि प्रिभियस मन्थ यो तपाईँ टेन्सन नलिनु, ठुलो कसरी भयो, जुम यहाँबाट गरेको मैले, ठिक छ। प्रिभियस मन्थ भनेको जस्तै यहाँ हिरा जसको नाम थियो त्यसको 100 युनिट थियो भन्दा, जस्तै वैशाख तपाईँले अब प्रिभियस मन्थ पनि लेख्न सक्नुहुन्छ। जस्तै यहाँ अर्को एउटा कलम थपेर तपाईँले डेट पनि लेख्न सक्नुहुन्छ, जस्तै वैशाख जेठ असार पनि लेख्न सक्नुहुन्छ। अनि यहाँ प्रिभियस मन्थ भनेको 100 युनिट थियो होइन, त अहिलेको कति भयो 150 भयो भने युनिट निकाल्नु पर्यो। यानि कि योभन्दा बढी भएको 50 युनिट ठ्याक्कै भयो, बढी मात्रै भयो, त्यो करेन्ट युनिट निकाल्नु पर्छ। युनिटमा के गरेर फर्मुला लगाउनु पर्छ, D2 माइनस C2। त D2 भनेको करेन्ट युनिट अहिलेको हो, त D2 माइनस C2 अहिलेको र पहिलेकोमा माइनस गर्ने बित्तिकै के भयो, ठ्याक्कै युनिट निस्कियो, ठिक छ। युनिट निस्किने बित्तिकै अब हेर्नु प्राइस, त प्राइसमा एउटा कन्डिसन दिएको छ कि हामीलाई के अहिले सरकारले दिएको छ कि E2 भनेको के छ, युनिट। यदि युनिट जसको 20 युनिटसम्म छ भने त्यसले के 80 रुपियाँ लिने होइन। र त्योभन्दा माथि छ भने प्रत्येक युनिटमा 7 रुपियाँ 5 पैसा। त अहिले मैले के गर्छु, मलाई
यसलाई जस्तै अहिले हामीले कति लिएको छ 10 रुपिस लिएको छ पर युनिटमा हैन। अनि तपाईलाई यहाँ पनि 100 गर्नु पर्यो। 100 रुपिस छ कमसेकम। अहिले 20 युनिट नभए पनि त्यति तिर्नु नै पर्छ हामीलाई सरकारलाई। ठीक छ। अब पर युनिट 20 यति भयो। अनि यसलाई के गर्नु यस्तो तरिकाले ठ्याक्कै E2 भनेको ग्रेटर देन यदि 20 छ भने 100 लिने, त्योभन्दा प्लस छ भने 20। यदि E2 मा 20 भन्दा कम छ भने 100 रुपिस दिनु। ठीक छ। अनि यसलाई क्लिक गर्ने बित्तिकै के गर्नु इन्टर गर्नु। यहाँ गर्ने बित्तिकै हेर्नु त प्रत्येक प्राइसमा यहाँ क्लिक गर्ने बित्तिकै ड्र्याग गर्नु अनि देखाइदिन्छ। ठीक छ। अब जसको यो भन्दा कम छ भने जस्तो हेर्नु त यो शिव शर्माको जुन छ युनिट भनेको 5 युनिट मात्रै छ, त्यही पनि 100 रुपिस लियो नि त। अब यही फर्मुला लगाएको छ हैन, यहाँ फर्मुला लगाएको छ। ठीक छ। यही फर्मुलाले यहाँ काम गर्यो। ठीक छ। कन्ट्रोल जेड गर्नु। जस्तै कुनै पनि अब यहाँ फर्मुला लगाउने बित्तिकै के भयो, जसको यदि 50 युनिट भन्दा बढी छ भने त्यसले प्रत्येक युनिटको 10 रुपैयाँ लिएको छ, जोडेको छ। अनि त्यो भन्दा कम जस्तै अब कमै छ भने जस्तै 5 युनिट मात्रै उठे पनि 100 रुपैयाँ आएको छ नि त। त्यही छ। यही हो तपाईको इलेक्ट्रिसिटी बिल। यही तरिकाले तपाईले कुनै पनि नर्मल इक्जाम्पल दिएर इलेक्ट्रिसिटी बिल यही तरिकाले निस्किन्छ। यो सिम्पल इक्जाम्पल छ अनि सिम्पलले प्र्याक्टिकल गरेको छ। तपाईहरुले मजाले हेरेर कुनै ठाउँमा एप्लाई गर्न चाहनुहुन्छ, काम गर्न चाहनुहुन्छ इलेक्ट्रिसिटी बिलको, यही तरिकाले इलेक्ट्रिसिटी बिल त्यहाँ निकालिएको छ। थ्याङ्क यू। यदि हेर्नुभयो भने भिडियोबाट सिक्नुभयो भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र लाइक गर्नु र शेयर गर्नु फेसबुकमा। थ्याङ्क यू।